कालो कपाल फुलेर कोया भट्टराई बिमला भट्टराई इटरी दुई मञ्चमा आइदिनु हुनेछ। चिरन्जीवी खनाल इटरी दुई पनि मञ्चमा आइदिनु हुनेछ। जसको नाम लिएको छ उहाँहरू हुनुहुन्छ भने आज सम्मान दिनु हुनेछ। त तपाईँले पवित्र कार्यमा दान दिँदै हुनुहुन्छ। भगवानको नाममा, भगवतीको नाममा दान दिँदै हुनुहुन्छ, भागवतको नाममा दान दिँदै हुनुहुन्छ। कोही पनि छुट्नु हुँदैन यस्तो पवित्र कार्यमा दान दिनलाई। छुट्नु पनि भएको छैन, नछुट्नु हुनेछ यहाँहरू। त सुदेव समीर राजा परिचित सुन्दरतम ढङ्गबाट भागवतको कथा विस्तार गर्दै जानुभयो, विस्तार गर्दै जाँदै हुनुहुन्छ, विस्तार गर्दै जाँदै हुनुहुन्छ। अगाडि गएर भगवान् श्री कृष्णको जो नाम राखेको प्रसङ्गको व्याख्या गरियो। प्रतिदिन तपाईँले बेलुका 6 बजेबाट एरिना टेलिभिजनमा यहाँ भइरहेका सबै गतिविधिहरूलाई हेर्न पाउनुहुन्छ। एकपल्ट म भाइलाई मसँग सम्पर्क गर्न भन्छु, ल एकचोटि यहाँ आइदिनुहोस् न है। श्याम कोइराला, जमुना कोइराला इन्टरभ्यु दुई उहाँका पिता आउनु भएको छ यहाँ। 5105 वर्ष प्राप्त भएको छ, हामी सम्मान दिँदैछौँ यहाँले जोडदार तालीको साथमा स्वागत गर्नुहुनेछ। त्यस्तै भरत कोइराला, रेणुका कोइराला इन्टरभ्यु दुई 5111 वर्ष प्राप्त भएको छ, उहाँका पिता नै हुनुहुन्छ उहाँ। मलाई हामी सम्मान दिँदैछौँ यहाँले ताली बजाएर स्वागत गर्नुहुनेछ। त्यस्तै सोनम कोइराला, मिरा कोइराला इन्टरभ्यु दुई 5105 वर्ष प्राप्त भएको छ, उहाँको सम्मान पनि उहाँका पितालाई नै हामी दिन लागिरहेका छौँ। उहाँका 3 भाइ छोरा 3 बुहारीले दान दिएर अनि बुवालाई यहाँ सम्मान पत्र थाप्न पठाउनु भएको छ। धेरै धेरै धन्यवाद। बुवाले पनि छुट्टै दस दिनुभएको, अनि छोरा कृष्ण भनेर नाम राख्यो यो प्रसङ्गको व्याख्या गर्नुभयो। र अगाडि गएर भगवान् श्री कृष्ण केही ठोरहरू बाँच्छ आफ्ना साथीहरूसँग टोको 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 खेल्न लान थाल्नु भएछ। र एकपल्ट यमुनाको किनारमा पुग्दा भगवान् श्याम सुन्दर परमात्माले यमुनाको किनारमा रहेको माटो ढिस्कुरो रहेछ, त्यो ढिस्कुरोबाट माटो निकाले निकाले डल्लो बनाइ बनाइकन मुखमा राखेर चपाउन लाग्नुभयो। साथीहरूले भने, ओए कृष्ण तैँले किन माटो खाएको? साथीहरूतिर पनि 2-4 वटा डल्लो फ्याँक्नु भयो। ल साथी हो, माटो खुवाउनु कति राम्रो, कति मिठो हुन्छ यहाँको माटो। साथीहरूले पनि नखा भन्दा त उल्टै उल्टै हामीलाई पनि पो खा भन्छ, छैन? अहिले गएर उजुर गर्छौँ यशोदालाई भनेर, यशोदा भएको ठाउँमा गएर भने साथीहरूले, ए यशोदा यशोदालाई है हजुरको छोराले त माटो खायो, आज श्याम सुन्दर श्री कृष्णले माटो खायो। आमा यशोदाले श्याम सुन्दरको कान च्याप्प समाएर मनसिरी पनि उफाल्दै लट्टी हातमा देखाएर भन्नुभयो, ओ कृष्ण के घरमा यत्रो खानेकुरा छ, घरमा त नखाने पाएर तँ गएर माटो सुन्दर खान थालिस होइन, तैँले किन माटो खाएको भन्दा श्री कृष्णले भन्नुभयो, आमा मैले माटो खाएको छैन। यी सबै साथीहरू भन्दैछन् त भन्दा कृष्णले भन्नुभयो, सर्वे मिथ्या विषमसिन, यी सबै साथीहरू झुटो बोल्दैछन्। एकजनाले भनेको त झुटो, दुईजनाले भनेको पनि त झुटो, काहीँ सबैजनाले झुटो बोल्छन्, तैँले पक्कै पनि माटो खाएकै हुनुपर्छ भन्दा अब भन्नुभयो श्री कृष्णले, आमा मैले माटो खाएको भए दाजु बलराम पनि त समय हुन्थ्यो, दाजु बलरामलाई सोध्नु त मैले माटो खाएको नखाएको थाहा पाइहाल्नुहुन्छ। अब आमा यशोदाले फर्केर सोध्नु, बलरामतिर फर्केर, बलराम तैँले माटो खाएको हो कि होइन, के अरे कृष्णले माटो खाएको हो कि होइन भन्दा बलरामले कृष्णले माटो खाँदै गरेको देख्नु भयो र नखानु भन्दा दाजु कति मिठो त माटो, तपाईँ पनि खानु न भनेर 2 टा डल्लो त बलरामतिर पनि कृष्णले फाल्नु भएको। त बलरामले आमा नखा नखा भन्दा भन्दै यो कृष्णले माटो खायो भनेर भन्न लागेको
श्री कृष्णले आँखाको इशाराले भन्नुभयो बलरामतिर फर्केर दाजु मैले माटो खाएको फल आमालाई सुनाइदिनु भने हजुरले भान खाएको फल पनि आमालाई सुनाइदिन्छु बलरामतिर काम गर्नुभयो कि माटो खाएकोमा थोरै पिटाई खान्छ कृष्णले भान खाएकोमा ज्यादा पिटाई मैले खान्छु बलरामले भन्नुभयो आमा खै साथीहरूले त खायो खायो भन्दै थिए मैले त देखिनँ भन्नु अब आमाले भन्नुभयो त्यतिखेर त पनि दुधको साँच्चै बिरालो नहोस् त्यो सत्य कुरा बोल्थे पछि त्यही प्रसङ्गमा कृष्णको मुखमा दाँतमा माटो लागेको छ कि छैन भनेर हेर्ने क्रममा यशोदाले कृष्णको मुखभित्र विश्व ब्रह्माण्ड देख्नुभयो यो प्रसङ्ग पनि सुदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भयो र श्रद्धा भक्तजन अघि मैले भनेको थिएँ कि घरमा घरमा एउटा आफ्नै छोराछोरी पाल्न पनि मान्छेलाई कति गाह्रो छ आफ्नै छोराछोरीलाई पाल्न पनि कति गाह्रो छ कति झन्झट छ तर जसका आमा बुबा हुनुहुन्न सायद जुनसुकै कारणले होस् आमा बुबाबाट सम्पर्क विच्छेद भएका सानो भाइ जसले आफ्नो नामसम्म चाहिँ बताउन सक्दो रहेछ जतिखेर उहाँले भेटाउनु भयो अभिषेक ठकुरी भनेर नामसम्म चाहिँ बताउने तर आमा बुबा देखेन रहित बिछोडिएका ती सानो बाबुलाई आफ्नो पुत्र जस्तै बनाएर आफ्नो घरमा पालन गरेर बिस्तारै बिस्तारै हुर्काउँदै अहिले त पाँच कक्षामा पनि पढ्ने भइसकेका छन् ती भाइ त्यसरी सानो अभिषेक ठकुरी भाइ जसलाई कृष्णको कथा सुन्दैछौँ जन्माउनु भयो आमा देवकीले तर पालिरहनु भएको छ अहिले कसले यशोदाले हेर्नुहोस् देवकीको भन्दा पनि धेरै नाम यशोदाको आउँछ कि आउँदैन कृष्णको आमा भन्दा थोरैले मात्रै देवकी भन्ने हुन्छ होइन भने कृष्णको आमा भन्ने बित्तिकै यशोदा भनेर आउँछ किनकि जन्माउने भन्दा पनि ठुलो कुरा हो पाल्ने कर्म माता कर्म पिता आज त्यस्तै कर्म माता जो यहाँ हाम्रो अगाडि आउनु भएको छ जस्तै अभिषेक हाम्रो यो भाइलाई पालन गर्नुभएको छ ती माता साँच्चै प्रेरणाको स्रोत हुनुहुन्छ हामीहरूको लागि पनि एकपल्ट म माथि आइदिन अनुरोध गर्छु सन्चमाया लावती आमा उहाँले हेर्नुहोस् लावती भनेको लिम्बू जातको उहाँले एउटा ठकुरी भनेर सानो बच्चाले आफ्नो नाम ठकुरी भनेको हुनाले गर्दा क्षेत्रीको छोरा भयो एउटा त्यो अवस्थामा भेटेर पाल्नुहुने आमा धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ र हामी सबै सबैले ती आमाको पनि सँगसँगै उहाँले पाल्नुभएको यी अभिषेक ठकुरी भाइको पनि मङ्गल कामना गरौँ आज यही ठाउँमा उनको जो व्रतबन्ध गरिएको छ यो व्रतबन्धमा लाग्ने जुन शुल्क छ त्यो शुल्कलाई विष्णु लक्ष्मी भजन समूहले त्यो दिनको साथसाथै अभिभावकत्व पनि हामी पनि यो बालकको संरक्षण गर्नको निम्ति सक्दो सहयोग गर्छौँ भनेर अभिभावकत्व पनि ग्रहण गरेका छन् त्यसको लागि विष्णु लक्ष्मी भजन समूहलाई पनि धेरै धेरै म धन्यवाद दिन्छु धेरै धेरै धन्यवाद दिन्छु र यस्तै आमा सन्चमाया लालकी सन्चमाया लिम्बू जसले बालकलाई पालन गर्नुभएको छ उनलाई पनि धेरै धेरै धन्यवाद दिन्छु एकपल्ट यसरी एउटा बालकप्रति कर्म माता भन्ने अभिभावक लिनुभएकोमा यज्ञ आयोजक समितिको तर्फबाट यी मातालाई र यी पुत्रलाई पनि एउटा रामनामी च्यादर ओढाएर सम्मान गरौँ यज्ञ आयोजक समितिका तर्फबाट हाम्रो अध्यक्ष दिनेश भट्टराईज्यू अध्यक्ष दिनेश भट्टराईज्यूले आएर यस्तै माता सम्मान गर्नुपर्छ हामीहरूले भनौँ त आफूले जन्माएकोलाई पाल्न गाह्रो छ तर त्यत्रो अभिभावक लिनुभएको छ यी माताले सन्चमाया लाभतीले त्यही आज समितिको तर्फबाट मलाई धन्यवाद ज्ञापन गरिन्छ र अभिषेक ठकुरी इटनी पाँच सँगसँगै अब अभिभावक सन्चमा लिम्बूले पनि यहाँ केही दान गर्नुभएको छ त्यो पनि हामी सम्मान दिन्छौँ तर पहिला यस्तै सन्चमा लिम्बूलाई यज्ञ आयोजक समितिका अध्यक्ष अध्यक्षले रामनामी च्यादरबाट आएर सम्मान दिँदै हुनुहुन्छ यहाँले ताली बजाएर स्वागत गर्नुहुन्छ त्यस्तै यी अभिषेक ठकुरी भाइलाई पनि रामनामी च्यादरबाट आएर सम्पूर्ण भक्तजनको तर्फबाट यज्ञ आयोजक समितिका अध्यक्षजीले सम्मान दिँदै हुनुहुन्छ र उहाँहरूले अभिषेक ठकुरी 2100 रुपियाँ पैसा दान पनि प्राप्त भएको छ हामी यो सम्मान दिँदैछौँ यहाँले ताली बजाएर स्वागत गरिदिनुहुनेछ धेरै पढ्नु राम्रो गर्नु है एकदम तिमीले पछि पनि भविष्यमा पनि कृष्णले आमा यशोदालाई राम्रो गरे जस्तै गर्नु है
तिम्रो नाम पनि एकदम उज्जवल हो, सँगसँगै पाल्ने आमा बुबा पाल्ने परिवारको नामलाई पनि सधैँभरि उजागर गर्नु, भोलि तिम्रो नाममा होइन उहाँले पनि गर्व गर्न पाउनुहोस्, त्यसको निम्ति राम्रोसँगले पढ्नु। त्यस्तो समस्याहरू पर्दाखेरि पनि समाजका होइन सबैले सहयोग गर्नुहुन्छ। यहाँनिर पनि विष्णु लक्ष्मी भजन समूहले हामी सक्दो सहयोग गर्छौँ भनेर भनेका छन्। हामी पनि आफ्नो तर्फबाट दुई मञ्चमा आउनुहुनेछ, ज जसको नाम मैले लिएको छु कृपया उहाँहरू मञ्चमा आएर सम्मानलाई ग्रहण गर्नुहुनेछ। पवित्रतम कार्यमा यहाँले दान दिनुभएको छ, यहाँ अब जो छ नि टिका लगाउने आउने कामहरू यहाँ भित्र नभएर बाहिर गरौँ, होइन बाहिर गरौँ है। विनोद आचार्य इटली 1155 रुपियाँ सेवा प्राप्त भएको छ, हामी सम्मान दिँदैछ, यहाँले ताली बजाएर स्वागत गरिदिनुहुनेछ। नारायण प्रसाद दुईटल इटली 2105 रुपियाँ सेवा प्राप्त भएको छ, हामी सम्मान दिँदैछौँ, ताली बजाएर स्वागत गरिदिनुहुनेछ। गौरी प्रसाद नेपाल इटली 2100 रुपियाँ सेवा प्राप्त भएको छ, हामी सम्मान दिँदैछौँ, यहाँले ताली बजाएर स्वागत गरिदिनुहुनेछ। गौरी प्रसाद नेपाल हामी सम्मान दिँदैछौँ, ताली बजाएर स्वागत। गोविन्द प्रसाद पोखरेल धरान 14 1111 रुपियाँ सेवा प्राप्त भएको छ, हामी सम्मान दिँदैछौँ, ताली बजाएर स्वागत गरिदिनुहुनेछ। त्यसो गरौँ त्यो दिने काम आदिलाई बाहिर गरौँ, यहाँ भित्र फेरि कार्यमा व्यवधान गर्छ। श्री महेश ढकाल रञ्जिता ढकाल इटली 2160 रुपियाँ सहयोग प्राप्त भएको छ, हामी सम्मान दिँदैछौँ, यहाँले ताली बजाएर स्वागत गरिदिनुहुनेछ। यहाँले पवित्र कार्यमा दान दिनुभएको छ, जसको नाम मैले लिएको छु, कृपया उहाँहरू आएर यहाँ सम्मान ग्रहण गर्नुहुनेछ। आएपछि पारिजात कीर्तन टोली इटली 2 मञ्चमा आइदिनुहुनेछ, पारिजात कीर्तन टोली। श्री तारा नेपालज्यू इटली 2100 रुपियाँ सेवा प्राप्त गरेर हामी सम्मान दिँदैछौँ, ताली बजाएर स्वागत गरिदिनुहुनेछ। त्यस्तै गौरी प्रसाद नेपाल इटली 2 को सम्मान पनि तारा नेपाललाई नै हामी दिँदैछौँ, यहाँले ताली बजाएर स्वागत गरिदिनुहुनेछ। शर्मिला आछमी इटली 1 मञ्चमा आइदिनुहुनेछ, गोमा देवी ढकाल इटली 2 पनि मञ्चमा आइदिनुहुनेछ। त्यस्तै पारिजात कीर्तन टोली, पारिजात कीर्तन टोली इटली 2 5155 रुपियाँ सेवा प्राप्त भएको छ, हामी सम्मान दिँदैछौँ, ताली बजाएर स्वागत गरिदिनुहुनेछ। पशुपति रिजाल इटली 2 मञ्चमा आइदिनुहुनेछ, पशुपति रिजालज्यू, पशुपति रिजालज्यू हामी सम्मान दिँदैछौँ, यहाँले ताली बजाएर स्वागत गरिदिनुहुनेछ। यहाँले पवित्र कार्यमा दान दिनुभएको छ। हतिबडा निकेश हतिबडा इटली 2 मञ्चमा आइदिन 5155 रुपियाँ सहयोग प्राप्त भएको छ, नवदीप निकेश खतिवडा खतिवडा परिवार इटली 2 हामी सम्मान दिँदैछौँ, यहाँले ताली बजाएर स्वागत गर्नुहुनेछ। बडा यज्ञमा आनन्दको साथमा फटिरहनु भएको छ, जस्तो चित्त भएर बिहानदेखि नै जाओ मङ्गल भगवान्कै नाम लिनुहोस् न, अच्युतम समर्पण र भक्तिको पुगेन अङ्गले, एक अङ्गुल समर्पणको अर्को अङ्गुल भक्तिको, पछि जाग्यो यशोदा आमामा समर्पण र भक्ति भगवान् दाम्रोले बाँधिनुभयो। दाम्रोले बाँधिएको दिनदेखि भगवान्को एउटा नयाँ नाम रह्यो, जसलाई भनिन्छ दामोदर भगवान भनेर, बोले दामोदर भगवान, दामोदर भगवान। कार्तिक महिनामा विशेष गरेर भगवान कृष्णको आराधना गर्दा दामोदर नामले आराधना गरिन्छ। त्यो तुलसीको मठमा पनि के लेखेको हुन्छ, दामोदराय नमः भनेर लेखेको हुन्छ नि, कार्तिक महिनामा विशेष गरेर भगवान दामोदर नामले पूजित गर्नुहुन्छ। यो प्रसङ्गको पनि व्याख्या गरेर सुनाउनु भयो। प्रसाद निरौला सल्यान 2 जोरबम्बुबाट 1105 रुपियाँ सेवा प्राप्त भएको छ, भन्न थालेन बुहारी केटा त साह्रै शक्तिशाली रहेछ, अब दिनको दुईपल्ट जानुपर्छ, त्यसो
तर सुदेव स्वामी भन्नुहुन्छ राजन त्यसरी लोभ राखेर दादा भगवान्ले दिनुहुन्न। त्यो फलवाली भनेको को भन्दा जसले जन्म जन्मान्तरदेखि साधना गरेर मनलाई शुद्ध पारिदिएछ त्यो शुद्ध जीवात्माको नाम त्यो फलवाली त्यो गोविन्द। त त्यसले आफ्नो मन रूपी माखन भगवान श्याम सुन्दरलाई अर्पण गरेपछि भगवान्ले त्यसको हृदय रूपी ढाकीमा शान्ति रूपी आनन्द रूपी खुसी रूपी मणि भरिदिनु भयो, भक्ति रूपी मणि भरिदिनु भयो। त हामीले पनि यो मनलाई सुन्दर बनाएर श्याम सुन्दर भगवान्लाई अर्पण गर्यौँ भने भगवान्ले हामीहरूको हृदय रूपी ढाकीमा पनि आनन्द रूपी मणि भरिदिनुहुन्छ। कि मनको फल सुन्दर बनाई चढाय हरि राम, मनको फल सुन्दर बनाई चढाय हरि राम, भक्ति रूपे धन पाए जीवन हरि सर्पले मुखबाट विष निकालेर त्यहाँको पानीलाई पनि विषैलो पार्दो रहेछ। शास्त्रले भन्छ आपो वै नारायण, पानी भनेको पनि भगवानको एउटा स्वरूप हो। जल वै जीवन, जीवको जीवन भनेको पानीको थोपा थोपा मडिकेको हुन्छ। पानीलाई जसले फोहोर पार्छन् म तिनीहरूलाई दण्ड दिन्छु भन्नुहुन्छ भगवान्। कुनै पनि तरिकाबाट पानीलाई फोहोर पार्नुहुँदैन। हामी कहिलेकाहीँ बगिरहेको नदीमा लगेर फोहोर हालिदिन्छौँ, पोखरी तलाउहरूमा जम्मा भएको पानीमा फोहोर राखिदिन्छौँ, खोला नालामा फोहोर हालिदिन्छौँ। त्यसो गर्दा त्यो पानी तलतिर बगेर जान्छ, तलतिरका पशुहरूले खान्छन्, पशु रोगी बन्छन्, या मनुष्यले पिउँछन् उनीहरू रोगी बन्छन्, मासतिरकोले फोहोर पार्छन् हामी रोगी बन्छौँ। त पानीलाई फोहोर पार्नेलाई भगवान्ले दण्ड दिनुहुन्छ, त्यसरी पानीलाई फोहोर पार्नु हुँदैन। अस्ति नैसम्म प्रकृति बिग्रिन्छ क्या पानी फोहोर भएपछि। जस्तो पहिला एक वर्ष अगाडिसम्म के भन्दैछौँ, आ मधेसतिर धुलो धुवा हुन्छ त्यतैकै मान्छेलाई रोग लाग्छ, अब पाहाडतिर त स्वच्छ हावा चल्छ यहाँ त रोगसोग पनि लाग्दैन त्यति भन्थ्यौँ नि। के को तल र माथि प्रकृति त उयो नि होइन। यसपल्ट बर्खामा तपाईँले पनि त कतिले भोग्नुभयो, कतिले देख्नुभयो, कतिले रेडियोहरूबाट सुन्नुभयो, पत्र पत्रिकामा पढ्नुभयो, पहाड पहाडमा पनि ठाउँ ठाउँमा पनि सबै हिलो सहितको पानी परेको परेन भन्नु त। हिलो सहितको पानी परे पहाड पहाडमा पनि, मधेसमा उडेको धुलो हावाले त्यहाँ पुर्याउँदाखेरि पानी पर्छ त्यहाँ पनि हिलै हिलै पानी पऱ्यो। आखिर प्रकृतिको त विनाश हो नि, त्यसले प्रकृतिको कतिवटा सडक कतिवटा इत्यादि दुई हाम्रो उहाँले यो राम नामी चाहिँ यहीँ राख्ने भन्नु हो। धन्यवाद उहाँलाई। हाम्रो के सम्मान हामी पुरै दिन दिन लागिरहेका छौँ, यहाँलाई ताली खाएर स्वागत गर्नुहुनेछ र चान्दाताको नाते सबै भक्तले त्यो ठाउँमा उसलाई अनेक बाहनाबाट यसो तेसो उसो भनेर पर सार्नु हुँदैन। उसले पनि त्यत्तिकै अधिकार छ भगवान्को पूजा गर्ने। त्यसलाई हामीले विचार गरौँ र हामीले त्यसरी उसलाई नकार्ने काम कहिले पनि गर्नु हुँदैन। भगवान्ले हामीलाई त्यसो गरेको खण्डमा कहिले पनि राम्रो मान्नु हुँदैन।
म कहिलेकाहीँ बुद्धिको दरिद्रताको संज्ञा दिन्छु क्या मान्छेको बुद्धिलाई हेरेर. कस्तो बुद्धिको दरिद्रता भने नि, एउटा गोरा क्या त्यो अङ्ग्रेज हुन्छ नि आउँछ नि घरिघरि घुम्दै घुम्दै, त्योसँग हाम्रो छोरा नातिसँगै बसेर चिया पिउँदै गफ गर्दैछ भने के भन्छ भने अब त मेरो नाति पनि त्यो गोरासँग बसेर चिया पिउँदै अङ्ग्रेजीमा गफ गर्ने पो भएछ भनेर गर्व गर्छौँ हामी. त्यो हाम्रो धर्म. अगाडि बढ्नुहुन्छ, माला मालिककोमा जानुभयो. माली भगवान्को भक्त थियो, मालीले माला लगाइदियो, भक्तिको वरदान दिनुभयो. अगाडि बढ्नुभयो, भोलि पूजा गर्ने धनुषा भगवान् परमात्माले भाँचिदिनु भयो. रात पर्यो, सबै फर्केर आए. नन्द बाबाहरू बसेकै ठाउँमा सबैजना कृष्ण बलराम पनि बस्नुभयो. भोलिपल्ट धनुष यज्ञ प्रारम्भ भयो. धनुष यज्ञको प्रसङ्गमा नै भगवान् परमात्माले कंस नाम गरेको अत्याचारी दुराचारी पापाचारी भ्रष्टाचारी त्यतिखेरका शासकहरूमा सबैभन्दा दुष्ट शासक कंसलाई भगवान श्री कृष्णले मुड्की नै मुड्कीले हिर्काएर मार्नुभयो. बोले कृष्ण चन्द्र भगवान कंसलाई भगवानले मार्नुभयो. कंस मर्यो. अहिले कंस मर्यो नि, कहाँको कंस मर्यो? परालाको आमगाछीको या इटरीको विराटनगरको या बारा क्षेत्रको या भागवतको? कहाँको कंस मर्यो? भागवतको मर्यो. होइन, मैले एक ठाउँमा कहाँको कंस मर्यो भनेको, एकजना आमाले जुरुक्क उठेर हाम्रो गाउँमा त कंस छैन, तेरै बारा क्षेत्रमा छ र त्यहीँ मर्यो भन्नुहुन्थ्यो. त अहिले मर्यो कंस भागवतको. कंस भनेको के हो बुझौँ? कंस भनेको कंस इति कंस, म जस्तो को छ भनेर कुनै पनि कुराको निम्ति घमण्ड गर्छ भने त्यो घमण्ड गर्ने भलाको नाम नै हो कंस. भगवान् परमात्माले त्यो कंसलाई मार्नु हो. आद्यो भिजन वानस्मि पुण्यस्ति सदृशोमय. म जस्तो धन कोसँग छ, म जस्तो बल कोसँग छ, म जस्तो बुद्धि कोसँग छ, म जस्तो भनेर कुनै पनि कुराको निम्ति घमण्ड गर्छ भने त्यो घमण्ड गर्ने वालाको नाम हो कंस. त हामीले घमण्ड गर्नु हुँदैन यस्तो त्यस्तो उस्तो भनेर. कृष्ण भनेको ज्ञान हो. ज्ञान रूपी कृष्णको उपार्जन गरेर हामीले अभिमान रूपी कंसलाई मार्नुपर्छ अनि जीवन बन्छ धन्य. कंसलाई मारेको प्रसङ्ग सुनाउनु हो. अब यहाँ एउटा कृष्ण र रुक्मिणीको विवाहको प्रसङ्गतिर हामी लाग्दैछौँ. श्रद्धे भक्तजन, अब विवाहको प्रसङ्गतिर हामी लाग्दैछौँ. तर त्योभन्दा अगाडि यहाँ दान लिने दाताहरूको नाम अब आएकोसम्म दाताहरूको नाम लिएर बोलाउँछु. उहाँहरू आएर सम्मान ग्रहण गर्नुहुनेछ. आयुष खतिवडा, आदित्य गिरीश खतिवडा, इटरी दुई मञ्चमा आएर सम्मान ग्रहण गर्नुहुनेछ. त्यस्तै गरेर लेख बहादुर बानिया, हिरा बानिया, इटरी दुई मञ्चमा आउनुहुनेछ. उहाँले पनि सहयोग प्रदान गर्नुभएको छ. त्यस्तै म मञ्चमा आइदिन अनुरोध गर्छु. राजकुमारी राई, इटरी दुई सागर बहादुर मगर, इटरी दुई पूर्ण बहादुर बुढा थोकी, दानुका बुढा थोकी, इटरी दुई मञ्चमा आउनुहुनेछ. सहयोग प्राप्त भएको छ. तेज बहादुर, हिरा बानिया, बानिया परिवार र हामी सम्मान दिँदैछौँ. यहाँ जोरदार तालको साथमा स्वागत गरिदिनुहुनेछ. शिव गोमा श्रेष्ठ श्रेष्ठ परिवारलाई मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु म अनुरोध गर्छु. श्री भोला दाहाल, मन्जु दाहाल, इटरी दुई 5105 रुपियाँ सहयोग प्राप्त भएको छ. भोला दाल, मन्जु दाल, दाल परिवारलाई हामी यो सम्मान दिँदैछौँ. यहाँले जोरदार तालीको साथमा स्वागत गर्नु. जसले 5,00,000 भन्दा माथि दान दिनुहुन्छ उहाँहरूको नाम कृष्ण मलाई ना पार बिचल्ले सजना आइला छ आज मलाई कृष्णको बसुरी सजना Thank you.
सागर प्रसाद भट्टराई गीता भट्टराई इटरी दुई 11,100 रुपया सहयोग प्राप्त भएको छ। 5,000 भन्दा माथि दान दिने दातालाई 10,000,000 सम्मान गरिँदैछ। सागर प्रसाद गीता भट्टराई भट्टराई परिवार हामी सम्मान दिँदैछौँ, यहाँले ताली बजाएर स्वागत गर्नुहुनेछ। नेपाल रेड क्रस सोसाइटी उपशाखा इटालीका सदस्य सन्दीप ढुङ्गानालाई सम्मान दिँदैछु, यहाँ जोरदार तालीको साथ स्वागत गर्नुहुनेछ। रुक्मिणी लगे हरे माला अनि फेरि
रोशनले ताली बजाएर मंगलम भगवान विष्णु मंगलम गरुडा मंगलम पुंडरी काक्ष मंगलाय तनहरि बोले लक्ष्मी नारायण भगवान को